sponsored by Nepalko number 1 herbal sabun Asmi Churi Nim. पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ सिटी एक्सप्रेस मनी ट्रान्सफर दर्शकबिन नमस्कार दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन हामीले डेभलपमेन्ट फोरममा विभिन्न विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा छलफल बहस र विभिन्न स्थलगत सामग्रीहरू यहाँहरूमा सधैँ प्रस्तुत गर्दै आइरहेका छौँ दर्शकबिन आज विश्व सहरी योजना दिवस नेपालले पनि तेस्रो पटक आज विश्व सहरी दिवस विभिन्न कार्यक्रम गरी मनाउँदैछ नेपाल भूकम्पपछिको अवस्था र भूकम्पपछि सहरी अवस्था कस्तो हुने हो सहरी विकासका योजनाहरू कसरी बन्ने हो यो आम रूपमा चासोको विषय बनिरहँदा आज हामीले यसै विषयसँग सम्बन्धित कुराकानी गर्नका लागि सहरी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव पदम कुमार मैनालीज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ उहाँलाई स्वागत गरौँ धन्यवाद आज यो विश्व सहरी योजना दिवस आज हामी मनाउँदैछौँ यसैमा केन्द्रित हौ सुरुमा यहाँले आज कस्ता कस्ता कार्यक्रमहरू गरेर विश्व सहरी दिवस मनाउँदै हुनुहुन्छ पहिला चाहिँ विश्व सहरी दिवसको बारेमा मलाई अलिकति भन्नु भन्नु जस्तो लाग्यो विश्व सहरी योजना दिवस चाहिँ आजभन्दा करिब 66 वर्ष अगाडि 1949 चाहिँ सुरु भएको हो 1949 भनेको ठ्याक्कै 66 वर्ष अगाडि आजकै दिन पहिलो विश्व सहरी योजना दिवस मनाइयो र पहिलो सहरी योजना दिवस मनाउँदाखेरि नै यसको मुख्य कुरो चाहिँ कसरी लगियो भने यो सहरी योजना भन्ने विषयलाई चाहिँ जनमानसमा र पेसागत व्यक्तिहरू हुन्छ नि प्रोफेसनलहरूको अगाडि पनि यो टाउन प्लानिङ भन्ने चाहिँ उनीहरूले बुझ्नु पऱ्यो किन बुझ्नु पऱ्यो भने यो सहर अथवा हामी त मार्केट सेन्टर टाउन जे भनौँ त्यसको सबैको इभोल्युसन चाहिँ मान्छे धेरै भएर हुने हो मान्छे एकै ठाउँमा जब गुजबुज बस्न थाल्छन् त्यहाँपछि त्यसलाई हामी बिस्तारै पसल भनौँला बजार भनौँला बिस्तारै मार्केट भनौँला त्यहाँपछि सहर भनौँला होइन त्यो ठाउँहरूलाई चाहिँ पहिल्यै यसो आँखाले हेरेर चाहिँ ल अब यस्तो खालको टाउन प्लान गरिएन भने यो ठाउँमा मान्छे बढ्दै जान्छन् मान्छे बढ्दै गइसकेपछि त्यसलाई पछि व्यवस्थापन गर्नुभन्दा पहिल्यै प्लान गर्नुपर्ने हुन्छ भन्ने थ्योरी अनुसार चाहिँ यो विश्व सहरी योजना दिवस जनमानसमा पुर्याउनुपर्छ प्रोफेसनलहरूको उसमा पुर्याउनुपर्छ भनेर एकजना प्रोफेसरले अर्जेन्टिनाबाट सुरु गर्नुभएको र हामीले पनि अहिले तेस्रो वर्षमा अहिले आज मनाउँदैछौँ यो हाम्रो तेस्रो पटक हो सहरी विकास मन्त्रालयको गठनपछि 69 सालको गठनपछि हामीले 70 सालदेखि लगातार मनाएका छौँ र हामीले यो मनाउँदै जाँदाखेरि अब सबभन्दा पहिला त यसको यो चाहिँ एकाडेमिक म्याटर पनि हो नि त अलिकति शैक्षिक विषय पनि हो अलिकति पेसागत विषय पनि हो त्यसैले हामीले यसलाई दुईवटा एरियामा अलिकति फोकस हुन खोजेका छौँ आज मनाउने विषयमा एउटा चाहिँ शैक्षिक उसमा जो टाउन प्लानर बनेर निस्किन्छ अथवा टाउन प्लानको प्रोफेसनल बनेर निस्किन्छ तिनीहरूले आजसम्म गरेको एकाडेमिक वर्कहरूलाई पनि अलिकति हेरौँ भनेर हाम्रो मेजर कार्यक्रमहरूमा नेपालमा पढाइ भएको दुईवटा एउटा मास्टर इन अर्बन प्लानिङ र अर्को चाहिँ अर्बन डिजाइन एन्ड कन्जर्भेसन भन्ने दुई ठाउँमा पढाएको क्रममा भएको ती बेस्ट थेसिसहरूको प्रेजेन्टेसन र तिनीहरूलाई अवार्ड गर्ने पनि गर्छौँ यो चाहिँ हामीले अलिकति शैक्षिक एरियातिर एकाडेमिक एरियातिर हेरेको भयो भने अनि अर्को चाहिँ प्रोफेसनल एरिया अब यो त्यो ठ्याक्कै चाहिँ हाम्रो यो रूपसन भन्ने छ अब रिजनल एन्ड अर्बन प्लानर सोसाइटी अफ नेपाल भन्ने उहाँहरू चाहिँ पार्टनर पनि हो यो यो योजना दिवस मनाउनलाई उहाँ त्यो र नेपाल सरकारको तर्फबाट सहरी विकास मन्त्रालय र यसका संयन्त्रहरूले अब सहरी विकाससँग सम्बन्धित विषयहरूमा छलफल गरेर मनाउने गरेको छौँ जस्तो हामी यो मनाउने क्रममा जस्तो अहिले पनि हेर्दाखेरि सहरी विकास मन्त्रालयले योभन्दा अगाडि जुन 45 सालको भूकम्पपछि भवन ऐन आवश्यक रहेछ भन्ने कुरा त्यो रियलाइजेसन गरेका थियो त्यसपछि भवन ऐन बन्ने क्रम त्यसले गति लिने काम चाहिँ बल्ल भएको थियो त्यसै गरी अहिलेको यो 2072 वैशाख 12 र त्यसपछि आएका भूकम्पहरूले चाहिँ यो पालि यो विश्व सहरी योजना दिवसलाई कसरी प्रभावित बनाएको छ अथवा यदि भूकम्प नआएको भए तपाईँहरू कुन तरिकाले मनाउनु थियो र भूकम्पपछि चाहिँ यो मनाउने कुरामा पनि केही भिन्नता महसुस हुन्छ विषय सन्दर्भमा अलिकति महसुस भएको छ पहिला चाहिँ के हुन्छ भने यो अब
यो विश्व सहरी योजना दिवसको मूल नाराहरू चाहिँ इन्टरनेसनल्ली नै मानिन्छ, एउटै ग्रुपमा मनाउने गरिएको हुन्छ, हामीले पनि त्यसलाई नै मनाउँछौँ, त्यहाँ हामी खासै फरक गर्दैन थियौँ होला जस्तो लाग्छ मलाई। तर अब यो सालको नारामा अलिकति हेऱ्यो भनेदेखि यो पार्ट अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यो सालको नारा चाहिँ अब हाउजिङ रिजेनरेसन र स्ट्रेन्थनिङ कम्युनिटिज भनेर राखेको छ, त्यसलाई हामीले नेपालीमा चाहिँ आवासको पुनरुत्थान र समुदायको सबलीकरण भनेर भनेका छौँ। अब त्यो विषय अहिले भूकम्पपछिको पुनर्निर्माणमा हाम्रो लागि एकदम आवश्यक देखिएको विषय पनि हो। त्यसैले अब अलिकति चेन्जेसहरू चाहिँ छ, किनभने अहिले हामीले भर्खरै असोज 13 गतेको क्याबिनेटको निर्णयबाट चाहिँ देशभरिमा मापदण्डहरू लागू गर्यौँ। देशभरिमा अहिले चाहिँ नगरपालिका गाविस भन्नु पर्दैन, त्यो सबै ठाउँमा यो घरको नक्सा पास गरेर त्यहाँ त्यसको सुरक्षित तरिकाले हेरेर मात्रै घर बनाउनु पर्छ भन्ने मापदण्ड पास गऱ्यौँ। त्यसको प्रेजेन्टेसन पनि हुन्छ आज, र त्यो पार्टलाई समेत अगाडि लाने, यो त अवेरनेस क्रिएट गर्ने कुरा हो। त्यसैले हेर्नुहोस्, यस्तो खालको मापदण्डहरू पनि सबै प्रोफेसनल सोसाइटीहरूमा अथवा पेसागत मान्छेहरूमा प्लस अरू सबैमा लगेर अलिकति चेन्ज चाहिँ गरेका छौँ। त्यसको कन्टेन्टमा चेन्ज छ होइन, तर यहाँले प्रवक्ताज्यू यहाँले यो भनिरहँदाखेरि हामी यो भन्न बाध्य छौँ कि यहाँहरूको यो जुन बिल्डिङ कोड यहाँले जुन वैज्ञानिक ढङ्गले तयार गर्नुभएको छ त्यसलाई प्रपर चाहिँ त्यसको युज भएको अथवा पालना भएको जस्तो लाग्दैन? भर्खरकै यो भूकम्पपछिका घरहरू, सामान्य व्यक्तिका घरहरू नभनौँ, विभिन्न सरकारी भवनहरू भनौँ अथवा हाउसिङहरू भनौँ, सरकार तपाईँहरूले नै कतिपय हाउसिङहरू बस्न लायक छैनन् भनेर चाहिँ त्यो स्टिकर लागेको पनि हामीले पाएका छौँ। त्यस कारणले यो यहाँहरूले बिल्डिङ कोड लागू गऱ्यौँ, अब चाहिँ गाविस नगरपालिका होइन गाविसमै लागू हुन्छ भनिरहँदाखेरि हाम्रो काठमाडौँमै ठुल्ठुला त्यस्ता हाउसिङहरूमा पनि प्रपर युज नभएको हो कि भन्ने के तपाईँहरूलाई के लाग्छ? भन्न यहाँले पाइयो, भन्न पाइन्छ पनि यस्तो कुरो। तर हेर्नुहोस् त, सबै सेक्टरको यो थ्योरी र प्र्याक्टिसको ग्याप्सहरू चाहिँ हुन्छ होइन। तपाईँ मिडियाकै सेक्टर पनि कुनै थ्योरी चाहिँ डाइरेक्टली प्र्याक्टिसमा नआएको होला। तपाईँको जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसन पनि सबै प्रोसेसहरू चाहिँ सबै थ्योरिजहरू प्र्याक्टिसमा आइसकेका हुँदैन। त्यो भनेर यो टेक्निकल विषयमा चाहिँ फेरि मतलब स्वीकार गर्दा गर्दै पनि यो टेक्निकल विषयमा चाहिँ तपाईँको मेरो प्र्याक्टिस मेरो थ्योरी लागू हुँदैन नि भनेर हामी चाहिँ मान्नुहुने स्थिति छैन। कुरो के हो भने, अहिले पनि यो हामीले भत्केको अथवा रेड स्टिकर येलो स्टिकरको कुरामा जाँदाखेरि क्लेमै गर्न सक्ने एक दुईवटा डाटाहरू म यहाँलाई भनौँ है। अहिले पनि त्यो बिल्डिङ कोड मानेर बनेको घरहरू चाहिँ कम भत्केको छ भन्न सक्ने स्थिति छ, नम्बर वान। नम्बर टू चाहिँ मापदण्ड मानेको बिल्डिङ कोड अथवा इन्जिनियरलाई रियल्ली इन्भल्भ गरेर बनाएको बिल्डिङहरू चाहिँ भत्केनन् भन्दाखेरि पनि त्यति धेरै ऊ चाहिँ हामीले गलतै बोल्या चाहिँ हुँदैन। किनभने अब जस्तो हेर्नुहोस्, अब त्यसमा त प्र्याक्टिस फेरि इम्प्लिमेन्टेसन चाहिँ राम्ररी भएन भन्ने कुरो आउला। हामीले 2045 सालको भूकम्पपछि नै बनाएको हो यो बिल्डिङ कोड। भवन ऐनमा चाहिँ बिल्डिङ कोडलाई अलिकति ग्यादर गर्ने ठाउँ छ भने बिल्डिङ कोड आफैले चाहिँ भनेको छ त्यहाँ कस्तो कस्तो बिल्डिङ डिजाइन गर्दा के गर्ने, कतिवटा चाहिँ कस्तो कस्तो लोडहरू लिने, यस्तो यस्तो खालको टेक्निकल म्याटरहरू छ त्यसमा। त्यो टेक्निकल एनालाइसिस गरेर बनाएको घरहरू चाहिँ कम भत्किएको पाइएको छ फेरि। त्यो यो चाहिँ डाटाले बोलेको, यो प्रवक्ताले मात्रै बोले होइन यो चाहिँ। त्यसैले अब कुरो रह्यो इम्प्लिमेन्टेसन कमजोरी रह्यो कि भन्ने कुरो। यसैले त टाउन प्लानिङ डे अथवा यो विश्व सहरी योजना दिवसहरूको महत्त्व भएको कि हामीले यो होइन, यो यसको अवेरनेस चाहिँ तपाईँले चेक गर्ने मान्छेका मात्रै पुर्याएर अथवा डिजाइन गर्ने इन्जिनियरका मात्रै पुर्याएर पुग्दैन, घर बनाउने आफै कहाँ पुर्याउनुपर्छ, घर बनाउने मान्छे एउटा डकर्मीलाई सिकाउनुपर्छ, होइन तपाईँले भन्नुहुन्छ म त योभन्दा फरक गर्दिनँ भन्न सक्ने बेला ल्याउनुपर्छ भन्ने चाहिँ बिल्डिङ कोड इम्प्लिमेन्टेसनको आवश्यकता हो। र यो अवेरनेसको लागि हामी लडिराख्ने कुरो पनि त्यसकै लागि हो, ताकि यो सरकारले चेक गरेर मात्र हुन्छ र म त मान्दिनँ नि, मेरो घर म कहाँ कमजोर बनाउँछु र बनाउँदिनँ, तपाईँले भनेर बनाउँछु भन्न सक्ने दिन आओस् भनेर नै हामीले यो अवेरनेसको लागि विश्व सहरी योजना दिवसकै दिन पारेर मनाउनु परेको। अहिले पनि पछिल्लो समय सहरी विकास मन्त्रालयले विभिन्न नयाँ सहरहरू बनाउने योजनाहरू, विभिन्न ठाउँमा नयाँ सहर निर्माणको योजना पनि सुरु गरिसकेको छ, त्यसको चाहिँ पछिल्लो अपडेट के छ, अलिकति जानकारी गराइ। यस्तो छ, हेर्नुहोस्, अब यो पहिला कुरा हामीले चाहिँ के बुझ्नु पऱ्यो भने, यो सहर म बनाउँछु भनेर बन्ने कुरा होइन। सहर चाहिँ आर्थिक सामाजिक प्रक्रियाबाट बन्छ। त्यो भनेको के हो भने,
एउटा आर्थिक केन्द्र बन्दै गएपछि मात्रै त्यो आर्थिक केन्द्रको वरिपरि सहर बन्यो हैन तपाई काठमाडौँमा हाटुट्टै विकास भयो किन विकास भयो भनेर हेर्ने भने यसको त त्यो आर्थिक सामाजिक हैन एजुकेशनल इन्टरनेशनल कम्युनिटी सँग रिलेशन यो सबै कुरा कनेक्सन गर्ने ठाउँ भएर यो चाँडै विकास भएको हो नि त त्यसैले तपाईले कुनै पनि सहरको हेर्नुभयो भने त्यस त्यो सहर अथवा टाउनको इनिसिएसन चाहिँ एउटा आर्थिक सामाजिक प्रक्रियाबाट सुरु हुन्छ त्यो अब सहर भन्नु नि दुईटा तरिकाहरु छन् हेर्नुस् एउटा चाहिँ आर्थिक सामाजिक प्रक्रिया आफै भइराखेको ठाउँलाई इनर्जाइज गर्ने अझ बढी चाहिँ इन्फोर्स गर्ने त्यहाँ लगानी गर्दिने अरु आर्थिक सामाजिक प्रक्रिया अगाडि बढ्नलाई इन्भेस्टमेन्ट गर्ने एउटा त्यो प्रोसेस भयो अर्को चाहिँ पहिले देख्ने भन्नु न मैले चाहिँ अब यसरी यहीँ ठाउँमा चाहिँ आर्थिक सामाजिक प्रक्रिया नबढे पनि आफै बढ्छ र यो ठाउँ सहर हुन्छ भनेर देखेर त्यहाँ इन्भेस्टमेन्ट गर्ने अहिलेदेखि प्लान गर्ने आजको दिनको सबभन्दा सान्दर्भिक चाहिँ त्यो पनि हो अहिलेदेखि प्लान गर्ने भन्ने अब त्यसरी बनाउने हो सहरहरू अहिले यहाँले ठ्याक्कै आकर्षित गर्न खोज्नुभएको नयाँ सहरहरू जुन दसवटा हामी चाहिँ मध्य पहाडी लोकमार्गमा बनाइरहेछौँ त्यहाँ चाहिँ त्यो दसवटा नयाँ सहर हाम्रो अध्ययनले मतलब नेपाल सरकारको अध्ययनले के देखायो भने लोकमार्ग बनिसकेपछि त्यो ठाउँहरूमा चाहिँ आर्थिक सामाजिक प्रक्रिया अगाडि बढ्छ र यिनीहरूले सहरको रूप लिन्छन् त्यसैले अहिलेदेखि त्यसलाई प्लान गरौँ भनेर लगाइयो तर बजेटहरू त वर्षेनी त्यो फर्किरहेको छ खर्च भएको छैन भनेर पनि ती तत्त ठाउँहरूबाट जानकारी पनि बेला बेलामा आउने गरेका छन् आउँछ त्यस्तो आउँछ यसरी खर्च चाहिँ तपाईँहरूले योजना बनाउनुहुन्छ अनि बजेट पनि पठाउनुहुन्छ फेरि खर्च हुन सक्दैन यसो मलाई एक दुईवटा क्वेसन सोध्न मन लाग्छ कहिलेकाहीँ क्या अब कसैले म पेरिस कति रुपियाँमा बनाएँ भनेर सोध्यो भने आन्सर आउँछ त आउँदैन नि कसैले काठमाडौँ कति रुपियाँमा बन्यो भनेर सोध्यो भने नि आन्सर आउँदैन त्यसैले इन्भेस्टमेन्ट सबभन्दा ठुलो कुरा चाहिँ होइन हेर्नुहोस् कहिलेकाहीँ पैसा आउँछ पैसा लगानी हुन्छ खर्च हुन्छ फर्किन्छ त्यो आफ्नो ठाउँमा हो तर यति रुपियाँमा सहर बनाउँछु भन्ने होइन सहर बनाउनु त प्रक्रिया इनिसिएट गर्ने हो त्यहाँ सरकारले केही स्ट्राटेजिक हुन्छ रणनीतिक योजनाहरूमा लगानी गर्ने हो त्योदेखि बाहेकको लगानी त खोज्ने हो नि त त्यहीँको मान्छेले लगानी गर्छन् एउटा स्कुल बन्छ स्कुलको लागि अर्कैले लगानी गर्छ सबैको घर घरबाट पैसा उठाएर स्कुल चल्छ हेर्नुहोस् है लगानी कहाँ कहाँबाट भएको छ अब त्यो प्रत्येक व्यक्तिको लगानी भएर आउँछ त्यसरी हामीले अलिकति ब्रोडर सेन्समा हेऱ्यौँ भने त्यसैले यो इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टमेन्ट बिना सहरै बन्दैन भन्ने कुरो पनि होइन अनप्लान्ड सहर बन्न सक्ला तर हामीले सुरुमै इन्भेस्ट गर्यो भने चाहिँ यो प्लान्ड सिटी बन्छ त्यसैले सरकारले इन्भेस्ट गर्नुपर्छ र आर्थिक सामाजिक प्रक्रियालाई अलिकति आफूले भनेको जस्तो डाइरेक्सनमा जान लगाउनुपर्छ भन्ने हिसाब चाहिँ सरकारको लगानीको कुरो हो लगानी आउनु अथवा कहिले लगानी बढ्नु कहिले घट्नुले मात्रै सहर बन्दैन भन्ने नि मिल्दैन त्यतिले मात्रै बन्छ भन्ने नि मिल्दैन नयाँ सहरका योजना तपाईँहरूसँग के छ खासमा कस्तो छ भने यो असोज तिन गतेभन्दा अगाडि र असोज तिन गतेभन्दा पछाडि सहरको योजनामा चाहिँ कम्प्लिट चेन्ज आउँछ जस्तो लाग्छ मलाई हामीले नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी भन्ने पनि बनायौँ त्यो डकुमेन्टमा चाहिँ नेपालको अर्बन सिस्टम यस्तो छ यो अर्बन सिस्टमहरू हुन्छ नि सहरले मात्रै भएन सहरको प्रणाली नै विकास हुनु पऱ्यो त्यो प्रणाली विकास चाहिँ अहिलेको स्थितिमा यस्तो छ अब हामी यतातिर जानुपर्छ भन्ने डाइरेक्सनहरू दिएको छ हेर्नुहोस् है तर जब हामीले यो संविधान जारी भयो संविधान जारी हुने बित्तिकै हाम्रो डाइमेन्सन्सहरू अलिकति चेन्ज भएको छ अब हामीसँग सातवटा प्रदेशहरू हुनेछन् तिनका बेग्ला बेग्लै राजधानीहरू हुनेछन् तिनीहरूको आफ्नै आर्थिक केन्द्रहरू बन्नेछन् तिनीहरूको आफ्नै सामाजिक केन्द्रहरू बन्नेछन् त्यसैले अलिकति चाहिँ मैले प्रवक्ताले फ्याट्टै ल यस्तै हो भनेर भनिहाल्ने स्थिति छैन किनभने त्यहाँ पनि फेरि त्यो आर्थिक सामाजिक प्रोसेस अब पोलिटिकल प्रोसेस पनि आयो अलिकति थपियो हेर्नुहोस् है त्यो पोलिटिकल प्रोसेसले पनि अलिकति सहरहरू नयाँ अथवा सहर थप बन्ने अथवा नयाँ एरियाहरूमा कन्सन्ट्रेट हुने स्थिति चाहिँ छ त्यसैले अब नयाँ अर्बन स्ट्रक्चरको बारेमा देशले सोच्नुपर्ने स्थिति छ त्यसैले यो संविधान पश्चातको अर्बन सिस्टम अलिकति फरक चाहिँ हुन्छ जस्तो हामी कहिलेकाहीँ देख्न सक्छौँ प्रवक्ताज्यू बाटो बनिरहेको हुन्छ बनिसकेको हुन्छ फेरि अर्कोले खन्दै हुन्छ पछाडिबाट त्यो फेरि उसले पुरिसक्छ फेरि अर्कोले खन्दै गरेको हुन्छ यो अवस्था चाहिँ भनौँ न यो सहर चाहिँ विकासको क्रममा यस्ता कुराहरूले जस्तो समन्वय मैले जोड्न खोजेको समन्वयको कुराहरूले अलि बढी समस्या भइरहेको हो कि भन्ने पनि देखिन्छ तपाईँहरूको समन्वय जस्तो भनौँ न बिल्डिङ कोड तपाईँहरूले चाहिँ तयार गर्नुभयो त्यसको इम्प्लिमेन्टिङ गर्ने एजेन्सी भनेको चाहिँ नगरपालिकाहरू भए होइन
अनि त्यसकारणले पनि यो समन्वयमा पनि कतै कमी कमजोरी भएको हो कि यसलाई आगामी दिनमा अब कसरी सुधार गर्न सक्छ? यस्तो छ, अब दुईवटा कुरा ल्याउनु भयो यहाँले। एउटा चाहिँ टेक्निकल नलेजको ट्रान्सफरको कुरो हो, त्यो बिल्डिङ कोड एक ठाउँबाट बनाउने अर्को ठाउँले चाहिँ इम्प्लिमेन्ट गर्ने भनेको। कस्तो छ भने अहिले तपाईँलाई मैले एकदम सत्य कुरा भनौँ भने इन्जिनियर एउटा प्रडक्सन भएर आउँछ हाम्रो एकाडेमिक इन्स्टिट्युसनहरूबाट, विभिन्न युनिभर्सिटीहरूबाट। त्यो विश्वविद्यालयमा उसले इन्जिनियरिङ पढेर आउँदा बिल्डिङ कोडको अलिअलि कुरा मात्रै सुनेको हुन्छ, हेर्नुहोस् है। उसलाई जब प्रोफेसनल फिल्डमा आउने बित्तिकै उसलाई चाहिँ सरकारले बनाएको बिल्डिङ कोड नसिकाइकन उसले चाहिँ राम्रोसँग जान्ने स्थिति पनि छैन। त्यसैले मैले भन्न खोजेको चाहिँ यहाँ के हो भने, यो टेक्निकल म्याटरमा चाहिँ अब तपाईँले बिल्डिङ कोड लागू भयो भनेर कानुन बनाउँदैमा अथवा ल है लागू भयो अब तपाईँहरू लागू गर्नुहोस् भनेर नगरपालिकामा छोड्दैमा लागू नभएको रिजन चाहिँ हामीले अलिकति इम्पावरमेन्ट नगरेर पनि हो। अब अहिले त हाम्रो संविधान तह नै आइसकेको कुरो यो प्रिन्सिपल अफ सब्सिडियारिटीबाट कि तपाईँले चाहिँ ह्यान्डल गर्न सक्ने अधिकार ह्यान्डल गर्नलाई दिने, स्थानीय सरकारलाई दिने, प्रादेशिक सरकारलाई दिने, मतलब सेन्ट्रलले चाहिँ इम्पावर गर्ने भन्ने खालको थ्योरिटिकल बेसिसमा जुन संविधान बनाएको छ त्यो संविधान प्रदत्त नै अब हामीले सर्टेन लेभलमा स्थानीय सरकारहरूलाई इम्पावर नगरिकन अथवा मैले भन्न खोजेको ठ्याक्कै यो त प्र्याक्टिकल कुरो गर्ने हो भने चाहिँ अब यो बिल्डिङ कोड भने के हो र यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने त्यो बिल्डिङ कोड चेक गर्ने इन्जिनियरले नजानिन्जेल त बिल्डिङ कोड बनाइ भनेर मात्रै पुग्दैन भन्ने कुरा हो है। यो चाहिँ रह्यो हाम्रो समन्वय भन्दा पनि यो चाहिँ समन्वयको कुरा होइन, यो चाहिँ इम्पावरमेन्टको कुरा हो ल, यो नलेजलाई ट्रान्सफर गर्ने कुरा हो, सबैले त्यो जानिहाल्दैन। त्यसैले यो मैले चाहिँ बेला बेला भन्ने पनि गरेको छु, एउटा इन्जिनियर नगरपालिकामा भएर पुग्दैन, इन्जिनियरलाई इन्स्टिट्युसनल ब्याकअप पछाडिबाट दिन सकेनौँ भने त्यो इन्जिनियरले चाहिँ म गर्छु इम्प्लिमेन्ट गर्छु बिल्डिङ कोड भनेर मात्रै नै गर्न सक्दैन। उसले यो एक फोन गरे भरमा आफ्नो सिनियरलाई सोध्न सकोस् कि यो बिल्डिङ कोडमा मलाई यो समस्या आयो कसरी गर्ने भनेर। द्याट्स इन्स्टिट्युसनल ब्याकिङ, त्यसलाई चाहिँ संस्थागत रूपमा उसलाई पछाडिबाट हामीले चाहिँ सपोर्ट गरेका छौँ भन्ने खालको दिनुपर्ने हुन्छ भन्ने एउटा थ्योरी हो। अर्को चाहिँ अब यो बनाउँदै गरे खन्दै गरे भन्ने कुरो, यो चाहिँ समन्वयकै समस्या हो। फेरि यो समन्वयको समस्याको पनि दुई तिनवटा, मतलब यो चाहिँ समन्वय नै नभएर भएको हो भन्ने कुरामा मैले स्वीकार पनि गर्नुपर्छ, स्वीकार पनि गर्ने कुरा हो यो। अब यो समन्वय कसरी वृद्धि गर्ने भन्ने बारेमा त इन्स्टिट्युसनल दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ प्रोजेक्ट बेसमा जाने, इन्टिग्रेटेड प्रोजेक्ट बेसमा जाने, अर्को चाहिँ इन्स्टिट्युसन यस्तो बनाउने जुन इन्स्टिट्युसनले समन्वय गर्छ। तपाईँले यो काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने संस्था किन बन्यो भनेर हेर्ने हो भने दुई तिनवटा प्लानहरूको चाहिँ समन्वय भएन भनेर भनेको त हो नि। त्यसैले इन्स्टिट्युसनल बेसिसमा पनि सुरु गर्नुपर्छ र प्रोजेक्ट बेसमा अब तर त्यो धेरै ठुल्ठुलो कुरो गरेर त फेरि काम लागेन, आयोजना बेसमै पिस भएको काटिएको छ कि छैन भने तपाईँले अहिले मलाई सोध्नु भने मैले छ भने भन्नुपर्ने स्थिति छ। त्यसैले आयोजनाको लेभलमा पनि यसको समन्वय बढ्नुपर्छ भन्ने कुरा हो। अब हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेका छौँ प्रवक्ताज्यू। अब यो विश्व सहरी योजना दिवसको हामीले दुईचोटि त योभन्दा अगाडि मनाइसकेका छौँ, एकदम विषम परिस्थितिमा हामी आज यो दिवस मनाउँदैछौँ। ठुलो अपेक्षा छ, ठुलो आशा छ आम जनताको, सरहरू भत्ताभुङ्ग भएका छन्, छरपष्ट भएका छन्। अब यहाँहरूको दायित्व, यहाँहरूको काँधमा झन् ठुलो जिम्मेवारी आएको छ, यहाँले अघि स्वीकारी पनि सक्नुभयो होइन। अब यो दिवसको सन्देश के हुनसक्छ, हामी अर्को वर्षको दिवस मनाउन अगाडि फेरि समीक्षा गर्नुपर्ने अवस्था नआओस्? होइन, यस्तो छ, अब यो दिवस आजको दिवसले सर्टेन कुराहरूमा अगाडि बढ्नुपर्छ भनेर अर्को साल समीक्षा गरेर हेरौँला होइन, त्यसमा खास कुरो पनि भएन। तर मैले भन्न खोजेको चाहिँ मेरो डिरेक्सन चाहिँ के हुनुपर्छ यसमा भने नि, अब हामीले यो विश्व सहरी योजना दिवसको हाम्रो एक्चुअल बेनिफिट फाइदा चाहिँ के हुन्छ भन्नुहोला भने, यो अब जस्तो नगरपालिकाहरू चाहिँ हाम्रो अर्बन कन्टेक्स्ट नै हुन्, त्यहाँ नगरपालिका घोषणा भएको नै तपाईँले इन्डिकेटर हेर्नुभयो भने मान्छे पुगेको हुनुपर्छ भन्ने छ। भनेको मान्छे धेरै भएपछि टाउन बन्छ, मैले सबभन्दा सुरुमा भने त्यो मान्छे धेरै हुने बित्तिकै अहिले हामीले यसलाई चाहिँ नगरपालिका भनेर घोषणा गऱ्यौँ, सहर बनायौँ भनेपछि त्यो व्यक्तिले चाहिँ तपाईँको योजना खोइ कहाँ छ, होइन के हो त तपाईँको टाउन प्लान, होइन हामीसँग त यत्रो प्लानरहरू रहेछन्, यत्रो इन्जिनियरहरू रहेछन्, तर टाउन प्लान छ कि छैन त, मेरो नक्सा पास गर्ने बेला तपाईँसँग टाउन प्लान छ कि छैन भनेर सोधिदियो भने म यो चाहिँ सफलता मान्छु एउटा कुरो। र कहीँ कहीँ चाहिँ हामीले तपाईँले मतलब हुन्छ नि नसोचेको ठाउँहरूमा पनि यस्तो कुराहरू भइरहेछ। मैले एउटा सुदूरपश्चिमको एकदम सुदूर दुर्गम हुन्छ नि, दुर्गम भने मतलब दुर्गम त भन्नै भएन नगरपालिकालाई आजकल सबै नगरपालिका, त्यहाँ यस्तो 8 मिटरभन्दा सानो बाटो बन्न पाइँदैन भनेर एकजना कार्यकारी अधिकारी नेपाल सरकारको एकजना मात्र कर्मचारी गएर ल यो नगरपालिकामा 8 मिटरभन्दा सानो बाटो बन्दैन भनेर लागू गराएको स्थिति पनि छ। हेर्नुहोस् है,
यो त्यसैले यसको रियलाइजेसन गर्नै खोज्यो भने कन्ट्याक्ट बेसमा साह्रै गाह्रो चाहिँ छैन. कमिटमेन्ट चाहिँ चाहिन्छ, रिभ्यू पनि गर्नुपर्छ, हामीले बेला बेला हेर्नु पनि पर्छ, त्यो पनि हो. तर गर्नै खोज्दाखेरि खासै गाह्रो चाहिँ छैन. म चाहिँ के चाहन्छु भने यो अर्कोचोटि रिभ्यू पनि होस् नहुने भन्ने कुरो भएन. तर रिभ्यू हुनुभन्दा अगाडि नै यस्तो बेस्ट प्र्याक्टिसेसहरू अगाडि आओस्, ताकि एकजना दुईजनाले पनि यो चिजहरू धेरै गरेको हो, त्यहाँ हामीलाई प्राविधिक सहयोग चाहियो भने सरकार सधैँ नजिक नै छ. गभर्नेन्स पार्टमा स्थानीय विकास मन्त्रालय हेरे पनि प्राविधिक पार्टमा सहरी विकास मन्त्रालय सधैँ सहयोग गर्नु तयार छ, गरी पनि रहेको छ, मापदण्डहरू पनि बनायौँ. र म तपाईँलाई अर्को एउटा चिज चाहिँ थपिदिइहाल्छु यो बेलामा, किनभने यो हाउजिङसँग सम्बन्धित भएकोले. अब 2016 हामीले चाहिँ युनाइटेड नेसन्समा आफ्नो प्लान अफ एक्सन पेस गर्छौँ. हेर्नुहोस् यो हाउजिङ हेबिटेट 3 सम्मेलनमा, त्यो हेबिटेट 3 सम्मेलनको अब मेन थिम चाहिँ हामीले फाइनल गरिसकेका छौँ. किनभने अब इङ्ग्लिसमा चाहिँ त्यसलाई इन्क्लुसिभ सिटिज, रेजिलियन्ट कम्युनिटिज. अब नेपालीमा चाहिँ मैले यसलाई एकदम सजिलो बनाउनु खोजेको छु, सबैलाई सजिलो होस् भनेर, सबैको सहर तत्पर समुदाय भनेर, जुन चाहिँ अहिलेको टाउन प्लानिङको थिमसँग पनि नजिकै छ. त्यो बेसमा हामी प्लान अफ एक्सन बनाउँछौँ. त्यो प्लान अफ एक्सनको इम्प्लिमेन्टेसन्सलाई मोनिटर गर्दाखेरि यो हाउजिङ, यो स्ट्रेन्थनिङ कम्युनिटिजको कुरो छ नि, समुदायले नै कसरी प्रबलीकरण गर्ने भन्ने को पनि इन्डिकेटर्सहरू राखिन्छ, त्यसलाई हेर्छौँ हामी. सर्टेन मेकानिजम छ, एकै वर्षमा धेरै चिज एचिभ भइहाल्छ भनेर त सोच्नु हुँदैन, तर एचिभ हुने बाटोमा मात्रै गयौँ भने पनि हामीले धेरै सफलता प्राप्त गर्छौँ. अब अन्तिममा आम समुदायलाई, आम जनतालाई, आम सहरवासीलाई तपाईँ सहरी विकास मन्त्रालयको प्रवक्ताको हैसियतले के आग्रह, के अनुरोध गर्नुहुन्छ? म चाहिँ यस्तो अनुरोध गर्छु. हेर्नुहोस्, मलाई चाहिँ सबभन्दा पहिला के भन्छु भने, अब यो स्किललाई हुन्छ नि, यो नलेज र स्किललाई चाहिँ अब तपाईँ सरकारी कर्मचारीसँग छ, अथवा नगरपालिकाको इन्जिनियरसँग छ, सहरी विकास मन्त्रालयको इन्जिनियरहरूसँग छ भनेर जानुभयो भने हामीले चाहिँ साँच्चै राम्रो सहर बनाउन सक्दैनौँ. त्यसैले मेरो आग्रह चाहिँ के भने, व्यक्तिले चाहिँ आफूले ओबे गर्ने नियम के हो पनि थाहा पाउने, र यो नियमभन्दा फरक गऱ्यो भनेदेखि तुरुन्तै सजग सबै हुने, म पनि सजग हुने र मैले अरूलाई पनि सजग बनाउने बाटोमा गयौँ भने चाहिँ हामीले साँच्चै योजनाबद्ध सहरी क्षेत्र पाउँछौँ. अहिले 72 साल वैशाखको भूकम्प जस्तै ठुलो भूकम्प आउँदाखेरि मेरो घर त जोगियो भन्न पाइयो भने त्योभन्दा ठुलो सफलता के हुन्छ र? त्यसले हामीले मानवीय क्षति कम गर्छौँ, भौतिक क्षति कम भएको हुन्छ. त्यो डाइरेक्सनमा हामी सबैजनालाई म आग्रह गर्छु. हामीले त्यही त चिली र हाइटीको उदाहरण लिँदाखेरि पनि सक्छौँ, जस्तो चिलीको विनाश र हाइटीको विनाशलाई तुलना गर्ने हो भने पक्कै पनि बिल्डिङ कोड प्रपर इम्प्लिमेन्ट भएको हुनाले त्यहाँ क्षति कम भयो. त्यस कारण हामीले पनि भोलि परिकल्पना गरौँ, हामी पनि मानसिक र भौतिक रूपमा पनि त्यस्ता खालका भूकम्प आयो भने हामी तयार छौँ र हाम्रो विनाश चाहिँ कम गर्न हामी प्रयत्नशील रहन्छौँ. यसैले हामीले चाहिँ यो हेबिटेट 3 अर्को थिममा रेजिलियन्ट कम्युनिटिज, अथवा नेपालीमा चाहिँ त्यसलाई तत्पर सजिलो बनाउनलाई, अब पुनरुत्थानशील, उत्थानशील अनेक शब्दहरू दिन्छन् तर सजिलोसँग हामी समुदाय सधैँ तत्पर छ है जस्तो सुकै खालको डिजास्टरमा पनि भन्ने थिमसहित हामी अगाडि बढ्न खोज्दैछौँ. पक्का पनि हेर्नुहोस्, टेक्नो पहिल्यै तपाईँको घर कम्प्युटरमा हल्लाएर होइन, यो यति डन्डी हाल्दा ठिक हुन्छ भनेर थाहा पाएर हाल्दाखेरि त हालेर त्यति नै हल्लायो भने त भत्किँदै भत्किँदैन नि. त्यो नभत्किने बित्तिकै हाम्रो भौतिक क्षति पनि कम हुन्छ, मानवीय क्षति पनि कम हुन्छ. हुन्छ प्रवक्ताज्यू, आज यहाँले असाध्यै यो अमूल्य समय दिनुभयो, व्यस्तताका बावजुद पनि, र आफ्नो अमूल्य विचारहरू, नयाँ सहरको योजना र सँगसँगै सहरवासीहरूलाई पनि विभिन्न यहाँले जानकारी उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद. यो डेभलपमेन्ट फोरमलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किनभने यो हामीले चाहिँ विश्व सहरी योजना दिवसको महत्त्व तपाईँहरू मार्फत सबैमा राख्न पाएँ. यहाँ हेरिराख्नु हुने सबैलाई पनि यस सम्बन्धमा केही न केही थाहा भयो, सर्टन कुराहरू थाहा भयो, र यसले चाहिँ समुन्नत समुदाय बनाउन सहयोग गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ. धन्यवाद. हस् धन्यवाद यहाँलाई. दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ सहरी विकास मन्त्रालयका प्रवक्ता पदम कुमार मैनालीज्यूसँग. भूकम्प पछाडि मुलुकको सहरी अवस्था र नयाँ सहरको योजना र सँगसँगै थुप्रै जानकारीहरू पनि यहाँले प्राप्त गर्नुभयो भन्ने आशा गर्दै आजको डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्. नमस्कार.
स्पोन्सर्ड बाई नेपालको नम्बर वन हर्बल साबुन अस्मी चुरिनी। पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफर।